परम शान्ति। हजुरहरूलाई बापुजीको युट्युब च्यानलमा स्वागत छ। आज हामी मृत्यु पश्चातको जीवन यस विषयमा बापुजीसँग छलफल गर्नेछौँ। मृत्यु पश्चातको जीवन यस विषयमा धेरै किताबहरू लेखिएका छन्। विकिपेडियामा पनि यस सम्बन्धी धेरै किताबहरू र भिडियोहरू पाउन सक्नुहुनेछ। त्यसमा कुनै साँचो होला, कुनै गलत होला, त्यो आफ्नो आफ्नो अनुभव अनुसार जज गर्न सकिन्छ। तर आज हामी सत्य तथ्य कुरा बापुजीबाट जान्नेछौँ, किनकि उहाँको दृष्टिकोण अलि भिन्न छ। मृत्यु पश्चातको दुनियाँ कस्तो हुन्छ, किन हुन्छ, मृत्यु पछिको दुनियाँ के हो, मनुष्य जन्मको लक्ष्य के हो, आत्मा मृत्यु पश्चात सोच्न सक्छ कि सक्दैन, मृत्यु पछिको अनुभव कस्तो हुन्छ, मृत्यु पछि आत्मा कहाँ कहाँ जान्छ, कसलाई भेट्छ, सूक्ष्म जगत के हो, यो कहाँ हुन्छ, दान पुण्य गर्ने आत्मा, भगवानको यादमा जीवन बिताउने आत्मा, योगीको जीवन बिताउने आत्मा, जगत कल्याण गर्ने आत्मा, उनीहरूको मृत्यु पश्चातको अनुभव कस्तो हुन्छ, यस्तै केही प्रश्नहरू हामी बापुजीलाई सोध्नेछौँ। अब हामी बापुजीसँग छलफल सुरुवात गरौँ। प्रश्न यस प्रकार छ, बापुजी, मृत्यु पश्चातको जीवन के हो? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, हाम्रो शरीर 5 तत्त्वले बनेको छ। पृथ्वी, जल, वायु, अग्नि अनि आकाश तत्त्व। जब यो आत्माले शरीर छोड्छ, तब हामी मान्छेको मृत्यु भयो भन्छौँ अथवा शरीर छोडेर गयो भन्छौँ। तर खासै भन्ने हो भने मृत्यु हुँदा आत्माले 5 तत्त्वको शरीर छोडेर 3 तत्त्वको शरीर धारण गर्छ। उसको 3 तत्त्वको शरीरसँग उसको आफ्नो कर्म बन्धन पनि जान्छ। आत्मा त अजर अमर अविनाशी छ, तर मृत्यु हुँदा उसले मन बुद्धि भएको शरीर यानि जल र माटोको शरीर त्यागेर सूक्ष्म शरीरको साथमा आत्मा बाहिर निस्कन्छ। यो सूक्ष्म शरीरलाई अन्तवाहक शरीर पनि भनिन्छ। म सबै कुरा बिस्तारै बिस्तारै भन्छु, अलि लामो छ यो कुरा। अब आत्मासँग के जान्छ त्यो कुरा पहिला बुझौँ। हामीले जीवनभर कमाएको पुण्य र पापको कर्मको हिसाब किताब छ, त्यो आत्मामा छापिएको हुन्छ। त्यही कर्म अनुसार उसको सूक्ष्म शरीर बन्छ। त्यसैले मृत्युको समय आफ्नो कर्म अनुसार सूक्ष्म शरीर लिएर बाहिर निस्कन्छ र यहाँ खाली जल र माटोको पुतला बाँकी रहन्छ। हामीले बापुजीलाई भन्यौँ, वैज्ञानिकहरूले पनि हाम्रो शरीरमा 80% पानी छ भनेका छन्। अनि बापुजी भन्नुहुन्छ, हो, हाम्रो शरीरमा 70 देखि 80% पानी हुन्छ, यानि 2/3 भागभन्दा बढी भाग पानी हुन्छ। जल र माटोले गर्दा आत्मामा भारीपन आउँछ। त्यसैले मनुष्य आत्मा स्वरूपको ज्ञान, आत्माको ज्ञान, परमात्माको ज्ञान धारण गर्न सक्दैन। मायामा फस्छन् अनि पछि पुरै जन्मको कर्मको हिसाब किताब अनुसार उसको अन्तवाहक शरीर बन्छ। जब मनुष्य शरीर छोड्छन्, तब पुरै जीवनको कर्म अनुसार उसको बुद्धि हुन्छ अनि उसको अन्तिम समयको बुद्धि अनुसार उसको सद्गति अथवा दुर्गति हुन्छ। त्यसैले भनिन्छ नि, अन्तमति सो गति। अर्को प्रश्न थियो, मनुष्य जीवनको उद्देश्य के हो? मनुष्य किन बन्छ? अब पहिला मनुष्य किन बन्यो यो कुरा बुझौँ। सुरुमा त भगवान शिव बाबा, जो यस ब्रह्माण्डका मालिक हुन्, उनले फरिस्ताको दुनियाँ बनाएका थिए। उनले ब्रह्माद्वारा सर्जन गरे, विष्णुद्वारा सृष्टिको पालन गर्छन् र शङ्करद्वारा विनाश। पहिला सृष्टि एकदम सुन्दर थियो। पछि फरिस्ताहरूले पनि आफ्नो सङ्कल्पद्वारा अरू धेरै फरिस्ताहरूको सृजना गरे। यसरी बेहिसाब फरिस्ताहरू बने। यसरी सङ्कल्पद्वारा सृष्टि गर्दा गर्दा पावर एकदम कम भयो अनि उनीहरू फरिस्ताबाट देवतामा झरे अनि 3 तत्त्वमा आए। फेरि
देवताहरूले पनि सङ्कल्पद्वारा अरू देवताहरूको सृष्टि गरे। यसरी सङ्कल्पद्वारा देवताहरूको पनि बेहिसाब सृष्टि बन्दै गयो अनि त्यसले गर्दा देवताहरूको शक्ति कम भयो अनि बिस्तारै बिस्तारै देवताहरू तलतिर आउँदै गए अनि मनुष्य बने। बेहिसाब समयदेखि मनुष्य सृष्टि चलिरहेको छ। मनुष्य जन्म मृत्युको चक्करमा आइरहन्छन्। यहाँ यस्तो जबरजस्त माया छ कि मनुष्य सधैँ काम, क्रोध, लोभ, मोह अनि अहङ्कारको विकारमा फसिरहन्छन्। परम सत्यको ज्ञान नहुनाले गर्दा आत्मा तमोप्रधान बनेका छन्। बेहिसाब समय पहिले आत्माको सर्जन भएको थियो। अलग अलग समयमा अलग अलग क्याटेगोरीको आत्माहरूको सर्जन भएको थियो। मैले पुरानो भिडियोमा भनेको छु अलग अलग क्याटेगोरीको आत्माहरूको बारेमा। आत्मा जन्म मृत्युको चक्करमा आइरहन्छन् अनि मायामा फसेर तमोप्रधान बन्छन्। तर जब आत्माको जन्म भएको थियो यानि आत्माको सर्जन भएको थियो तब आत्मा सत्व प्रधानको थियो। फेरि तीन तत्त्वमा आएपछि आत्माहरू रजो प्रधान भए, जसलाई हामी देवता भन्छौँ। आत्मामा जब शक्ति कम हुँदै जान्छ देवताहरू पनि तल्लो लोकमा झर्दै आउँछन् अनि मनुष्य बन्छन्। शक्ति कम भएपछि इन्द्रदेव देवताहरूलाई मानिस बन्न पठाइदिन्छन्। देवताबाट मनुष्य बन्नुको कारण आत्मामा पावर कम हुनु हो अनि मनुष्य चोला धारण गरेपछि आत्मा तमोप्रधान बन्छन्। मनुष्य जीवनको चक्करमा आउँदा आउँदा आत्माहरू यति तमोप्रधान बन्छन् कि देह र देहको सम्बन्धमा फसिरहन्छन्। उसँग परमात्माको ज्ञान हुँदैन। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, जब आत्मा देवताबाट मनुष्य बने अनि माथिबाट यहाँ तल आए तब उनीहरूको के लक्ष्य थियो? के उनीहरू यहाँ मस्ती गर्न आएका हुन् त? यसको उत्तरमा बापुजी भन्नुहुन्छ, होइन, मस्ती त स्वर्गमा नै थियो नि। देवता तेस्रो लोक यानि स्वर्गलोकबाट झरेर दोस्रो लोक भुवर लोकमा आए अनि पृथ्वीमा झरे। कति देवताहरू पुरुषार्थ गरेर फेरि स्वर्गलोकमा नै फर्किन्छन्। हामीले बापुजीलाई सोध्यौं, के यसको मतलब यो हो कि देवताहरू मनुष्य बने अनि यहाँ आएपछि परमात्माको यादमा योगीको जीवन बिताएर फेरि स्वर्गमा नै फर्के? अनि बापुजी भन्नुहुन्छ, कुरा यस्तो हो, कति देवताहरू माथिल्लो लोक जानको लागि पुरुषार्थ गर्छन्। उनीहरूलाई देवता पनि बन्नु छैन। उनीहरूलाई स्वर्गभन्दा माथिको लोक जानु छ, किनकि उनीहरूलाई स्वर्गलोक महामाया हो भन्ने कुरा थाहा हुन्छ। हामीले बापुजीलाई सोध्यौं, उसो भए धरतीमा माया हुन्छ अनि स्वर्गमा चाहिँ महामाया हुन्छ? बापुजी भन्नुहुन्छ, धरतीमा माया हुन्छ तर देवताहरूसँग महामाया हुन्छ। देवताहरू मायावी हुन्छन् तर त्यहाँ कुनै पनि सत्वप्रधान आत्मा छ भने उनीहरू माथिल्लो लोक महरलोकमा जान पुरुषार्थ गर्छन्। फेरि महरलोकबाट माथि जनलोक अनि तपलोक, त्यसपछि ब्रह्मापुरी अनि माथि विष्णुपुरी, त्यसपछि पनि माथि शिवपुरी अनि फेरि परमधाम जान्छन्। तर आत्मासँग कहाँ जाने भन्ने कुराको ज्ञान हुनुपर्छ। ज्ञान छैन भने चाहिँ कहाँ जाने? त्यसैले मनुष्य जीवन धेरै बहुमूल्य छ। मनुष्य जीवनमा प्राप्त भएको अलौकिक ज्ञान धेरै महत्त्वपूर्ण छ। त्यसैले देवताहरू पनि मनुष्य बन्न चाहन्छन्। खाली स्वर्गमा मात्र होइन कि परमधाममा जाने ज्ञान हुनुपर्छ। शिव परमात्माको ज्ञान हुनुपर्छ। यो भन्दा पर महाशिवको ज्ञान छ। जब मनुष्यमा ज्ञान हुन्छ तब उनीहरू सत्कर्म गर्छन् अनि मृत्यु पश्चात माथि जान्छन्। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं, बापुजी, आत्महत्या गर्ने, हत्यारा, बलात्कारी, घोर पापी, लालची,
यस्ता मानिसहरूको मृत्युपछि के हाल हुन्छ? नास्तिकको के हुन्छ? बापुजी उत्तर दिनुहुन्छ, पहिला पहिला यस्तो महापापीले देह त्याग गरेपछि धर्मराज अथवा उनको दूत लिन आउँथे अनि चित्रगुप्त जो धर्मराजको लेखापाल थिए उनी सबैको पाप पुण्यको हिसाब किताब राख्थे। तर यो सबै पुरानो भयो। अहिले सबै अटोमेटिक सुपर कम्प्युटर जस्तै काम हुन्छ। पाप पुण्यको कर्मको लेखाजोखा सबै आत्मामा छापिन्छ। अहिले के हुन्छ भने जस्तो आत्माले देह त्याग गर्यो भने अनि त्यो आत्माले जुन धर्म अनुसरण गर्ने हो सूक्ष्म जगतको त्यही धर्मको आत्मा आएर उसलाई लिएर जान्छन्। तर जो महापापी छन्, जो कुनै पनि धर्म मान्दैनन्, उनीहरूलाई सूक्ष्म जगतको कुनै पनि धर्म मान्ने आत्माहरू लिन आउँदैनन्। हामीले बापुजीसँग अर्को प्रश्न गर्यौं, बापुजी नास्तिकको के हुन्छ त? बापुजी उत्तर दिनुहुन्छ, त्यही हाल हुन्छ जो महापापीको हुन्छ। जब यस्तो महापापी आत्माहरूको मृत्यु नजिक हुन्छ तब सूक्ष्म जगतको त्यस्तै किसिमको महापापी आत्माहरू उसको वरिपरि घुम्छन्, किनकि उनीहरूलाई थाहा हुन्छ कि उसले शरीर छोड्नेवाला छ अनि मृत्यु पश्चात त्यस पापी आत्मालाई सूक्ष्म जगतको महापापी आत्माहरू आफ्नो समूहमा सामेल गर्छन्। यस्तो आत्माहरू धरतीको वरिपरि नै रहन्छन्। उनीहरूसँग माथि जाने क्षमता हुँदैन। हामीले बापुजीसँग अर्को प्रश्न राख्यौं, बापुजी के यस्तो आत्माहरू धरतीको 200 किलोमिटर रेन्ज पार गर्न सक्दैनन्? बापुजी उत्तर दिनुहुन्छ, 200 किलोमिटरसम्म आत्माहरू जान सक्दैनन्। महापापी आत्माहरू त 20 किलोमिटर माथि पनि जान सक्दैनन्, किनकि आत्माहरू माथि कसरी जान्छन् यसको एउटा नियम हुन्छ। एउटा बेसिक प्रिन्सिपल के छ भने आत्मामा जति शक्ति छ त्यति नै माथि उड्न सक्छ। कोही आत्मा 10 किलोमिटर माथि जान सक्छन्, कोही 20 किलोमिटर, कोही 50 किलोमिटर, कोही 100 किलोमिटर, 200 किलोमिटर, कोही 500 किलोमिटर, कोही 1000 किलोमिटर माथि पनि जान सक्छन्। आत्मामा शक्ति कहाँबाट आउँछ? यसको बेसिक प्रिन्सिपल के हो भने यो बुझौं। जो महापापी आत्मा छन् उनीहरूको जुन 3 तत्त्वको शरीर छ, आकाश, वायु र अग्निको, यसमा वायु तत्त्व भारी हुन्छ। जसको वायु तत्त्व भारी हुन्छ त्यसलाई धरतीको गुरुत्वाकर्षणले तल तान्छ। त्यसैले माथि जान सक्दैन। 10 किलोमिटर माथि पनि जान सक्दैन। कुनै घोर पापी आत्मा छ भने 1 किलोमिटर पनि माथि जान सक्दैन। हामीले बापुजीसँग प्रश्न राख्यौं, बापुजी जुन वायु तत्त्व छ त्यो विचार गर्दा भारी हुने हो त अनि त्यसैको कारणले सूक्ष्म शरीर चल्न नसक्ने हो त? बापुजी भन्नुहुन्छ, जब कसैको विचार तमो प्रधान हुन्छ तब उसको 3 तत्त्व आकाश, वायु, अग्नि तत्त्व भारी हुन्छ, किनकि वायु तत्त्व र अग्नि तत्त्वको कनेक्सन हुन्छ अनि फेरि त्यही हिसाबले आकाश तत्त्व पनि काम गर्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी जस्तो धेरै मोटो मानिसहरूलाई हिँड्न गाह्रो हुन्छ त्यस्तै तमोप्रधान विचारले सूक्ष्म शरीर भारी हुन्छ अनि अगाडि यात्रा गर्न सक्दैन। बापुजी भन्नुहुन्छ, त्यति स्पिड हुँदैन। जस्तो मनुष्यको शरीर भारी हुन्छ त्यस्तै सूक्ष्म शरीर पनि भारी हुनाले घरबाट मन्दिर, मन्दिरबाट घर यही वरिपरि घुम्छन्। 1 किलोमिटर त के आधा किलोमिटर माथि पनि उड्न सक्दैनन्। अन्तमा त्यस्तो आत्माको दुर्गति हुन्छ। हामीले बापुजीलाई प्रश्न राख्यौं, बापुजी सूक्ष्म शरीर त मनको स्पिडमा चल्नुपर्ने होइन र? बापुजी उत्तर दिनुहुन्छ, तर जसको सूक्ष्म शरीर भारी हुन्छ उसको स्पिड हुँदैन। धेरै राम्रो आत्माहरू जसमा कर्मको बोझ धेरै कम हुन्छ, जसको पाप कम हुन्छ, जसले राम्रो काम गरेका छन् उनीहरूको सूक्ष्म शरीर राम्रो हुन्छ,
त्यसैले उनीहरू 1 किलोमिटर, 2 किलोमिटर, 5 किलोमिटर माथिसम्म जान सक्छन्। तर योभन्दा माथि जान आत्माले पुरुषार्थ गर्नुपर्छ। हामीले बापुजीलाई सोध्यौँ, माथि त जान सकेन, तर जुन आत्माले यहाँ देह त्याग गरेका छन्, के उनीहरू अमेरिका जान सक्छन् त? बापुजी भन्नुहुन्छ, धेरै उच्च स्तरको आत्माहरू यात्रा गर्न सक्छन्। हामीले फेरि बापुजीलाई प्रश्न गर्यौँ, जमिनमाथि पनि यात्रा गर्न सक्दैनन् र? बापुजी भन्नुहुन्छ, जस्तो घोर पापी आत्माहरू हुन्छन् नि, जसलाई हामी भूत पिशाच भन्छौँ, उनीहरू जमिनमाथि पनि धेरै हिँड्न सक्दैनन्, किनकि उनीहरूको आत्मामा शक्ति छैन। त्यसैले हिँडुल गर्न गाह्रो हुन्छ। बिस्तारै बिस्तारै हिँड्न सक्छन्, तर छिट्टै थाक्छन्। त्यसैले यस्तो आत्माहरू प्रायजसो घरै बस्छन् अथवा आफ्नो समूहमा बस्छन्। सूक्ष्म जगतमा पनि आत्माहरूको आफ्नो आफ्नो समूह हुन्छ। यस्तो तमोप्रधान आत्माको आफ्नो समूह हुन्छ। जस्तो कोही मानिसको यदि जाँड रक्सी खाने बानी थियो भने मृत्यु पश्चात पनि यस्तो आत्मा भट्टीमा जान्छन् अनि रक्सी खाने मानिसको शरीरमा प्रवेश गरेर रक्सी पिउँछन्। जो उल्टो पुल्टो काम गर्ने थिए उनीहरू मृत्युपछि पनि त्यस्तै ठाउँमा जान्छन्। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, कहिलेकाहीँ सुन्नमा आउँछ, भिडियोमा पनि देखिन्छ कि कुनै रुखमा अथवा रुख नजिकै यस्तै जाँड रक्सी चुरोट चढाइन्छ। त्यहाँ यस्तो पनि लेखेको हुन्छ कि यहाँ जाँड रक्सी चुरोट चढाउनाले मनोकामना पूर्ण हुन्छ। यसको बारेमा के भन्नुहुन्छ? बापुजी भन्नुहुन्छ, कुरा के हो भने यस्तो रुखमुनि जहाँ जाँड रक्सी चुरोट तम्बाकु अथवा विदेशी रक्सी चढाउनुहोस् भन्छन् नि, त्यस्तो ठाउँमा 100-200 आत्माहरूको समूह बसेका हुन्छन्, जसको मानव चोला हुँदाखेरि यस्तै जाँड रक्सी चुरोट खाने बानी थियो। जब कसैले त्यहाँ जाँड रक्सी चुरोट चढाउँछन् तब ती 50-100 आत्माहरू गएर त्यो चढाउने मान्छेलाई मद्दत गर्छन्। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, के हकीकतमा यो सबै जो चढाउँछन् त्यसले केही फाइदा हुन्छ त? बापुजी भन्नुहुन्छ, जो यस्तो तमोप्रधान आत्माहरू छन् जसलाई हामी भूत प्रेत भन्छौं, जो जाँड रक्सी पिउँछन्, चुरोट तान्छन्, जो वासनायुक्त छन्, यस्तो आत्माहरू अरूलाई के मद्दत गर्न सक्छन्? हामीले बापुजीलाई भन्यौं, यो त सबैले बुझ्नुपर्ने कुरा रहेछ। उसो भए कि जो स्वयं भोको छ उसले अरूलाई के दिन सक्छ? बापुजी भन्नुहुन्छ, जो आत्मा वासनायुक्त छ, जसको मनमा अधुरो वासना छ, उनीहरू भूत प्रेत भन्छन् अनि कसैको शरीरमा प्रवेश गरेर आफ्नो वासना पूरा गर्छन्। जस्तो कहिलेकाहीँ यस्तो भूत प्रवेश गर्यो भने मलाई यो खान दे, मलाई त्यो खान दे, मलाई मासु खान दे, मलाई रक्सी खान दे, अनि म जान्छु भन्छन्। मेरो आफ्नै आँखा अगाडिको घटना हो यो। एकचोटि एउटा ब्राह्मणको शरीरमा भूत छिरेको थियो। मुसलमानी भूत थियो। ब्राह्मण शाकाहारी थिए। तर भूत छिरेदेखि मलाई मासु खान दे भन्थे। ब्राह्मण परिवारमा माछा मासु खाने नियम थिएन। अनि घर परिवारले धामी झाँक्री लगाए तर भूत निस्किन मानेन। भूतले जबसम्म मलाई मांसाहारी खान दिँदैनौ तबसम्म म जान्न भने। अनि अन्तिममा केही सेव नलागेपछि परिवारले मांसाहारी खाना खान दिए। ब्राह्मण धेरै दुब्ला पातला थिए, तर उनले आफ्नो शरीरको वजन जति खाना खाए। यस्तो हुन्छ भूतहरू। म सानो छँदा जब गाउँमा थिए त्यहाँ पनि धामी झाँक्री लगाउँथे। त्यहाँ म जान्थे। मलाई कौतूहल हुन्थ्यो। उनीहरू भूत निकाल्थे, भूत बोलाउँथे, भूत प्रवेश गराउँथे। भूतहरू पनि धेरै झुटो बोल्छन्। यति झुटो बोल्छन् कि के भनौँ। हामीले बापुजीलाई सोध्यौं, बापुजी,
जो मानिस जीवन छन्जेल झुट बोल्छ भने मरेपछि पनि झुठो नै बोल्छ नि होइन र? बापुजी भन्नुहुन्छ, महापापी महाझुठी आत्माहरू यस्तै हुन्छन्, अरूमा प्रवेश गरेर उल्टा पुल्टा काम गर्छन्। यहाँ धरतीमा यस्तो जुन नराम्रो काम भइराखेको छ, यस्तै भूत प्रवेश गरेर मानिसहरूलाई गराउँछन्। जस्तो कि 80 वर्षको वृद्ध मानिसले एउटा सानो बालिकामाथि कुदृष्टि राख्छ, दुर्व्यवहार गर्छ। यस्तो भूतहरूले गराउँछन्, तर संसारलाई यो कुरा थाहा छैन। हामीले बापुजीलाई अर्को प्रश्न गर्यौं, बापुजी, जसको एक्सिडेन्टमा अचानक मृत्यु हुन्छ उसको हाल के हुन्छ? बापुजी भन्नुहुन्छ, अन्तमति सो गति हुन्छ। एउटा कुरा भन्नुहोस् कि यस्तो एक्सिडेन्टहरू कसले गराउँछन्? यो प्राकृतिक त हुँदैन। एउटा त कर्मको हिसाबले भयो, अनि कुनै ठाउँ यहाँ एक्सिडेन्ट जोन हुन्छ, जस्तो कुनै चाहिँ टर्निङ गर्ने ठाउँ त्यहाँ एक्सिडेन्ट जोन हुन्छ। हामीले भन्यौं, बापुजी, जहाँ बर्मुडा ट्रायङ्गल छ त्यहाँ जहाज पनि हराउँछ, प्लेन पनि हराउँछ, केही फेला पर्दैन। यसमा बापुजी भन्नुहुन्छ, बर्मुडा ट्रायङ्गलको बारेमा मैले पनि टिभीमा हेरेको थिएँ। मैले ध्यान अवस्थामा माथिबाट हेर्दा के देखेँ भने जुन बर्मुडा ट्रायङ्गल छ त्यसको 1-2 हजार किलोमिटर माथि एउटा प्वाल जस्तो छ। जस्तो अहिले मान्छेहरू वर्म होल भन्छन् नि, हो त्यस्तो खालको। त्यसको एरिया यस्तै 1000-2000 किलोमिटर फैलिएको छ। त्यहाँ हजारौं आत्माहरू बस्छन्, अनि जो कोही पनि यो एरियाभित्र आउँछन् उनीहरू त्यसलाई माथि खिच्छन्, जस्तो कि एलियनहरूले खिच्छन् नि। उनीहरू त्यसलाई यसरी माथि तान्छन् कि बिस्तारै बिस्तारै त्यसको तत्त्व परिवर्तन भएर माथि जान्छ। हामीले बापुजीलाई भन्यौं, बापुजी, मलेसियाको हवाई जहाज पनि हराएको थियो, केही अत्तो पत्तो लागेन। बापुजी भन्नुहुन्छ, तर सबै ठाउँमा बर्मुडा ट्रायङ्गल जस्तो हुँदैन। सबै ठाउँमा अलग अलग कुराहरू हुन्छ। कतिपय ठाउँमा प्लेनहरू जङ्गलमा झरेर फेला नपरेको पनि हुन्छ। कति ठाउँमा यस्तो त्रिकोण जस्तो हुन्छ, त्यहाँ गएको खण्डमा यस्तो सूक्ष्म जगतको आत्माहरूले खिचेर लान्छन्। सूक्ष्म जगतमा धेरै एलियन्सहरू पनि छन् जसले खिचेर लान्छन्। हामीले बापुजीलाई भन्यौं, बापुजी, यो सबै कुराहरू रहस्यमय छ, यसमा कुनै वैज्ञानिक कारणहरू छैन। जहाँ कारण भेटिँदैन तब मान्छेहरू भूत प्रेत अथवा यस्तै कुराहरू अगाडि लिएर आउँछन्। जस्तो एन्सेन्ट एलियन्समा पनि भौतिकवादीहरू पहिला आफ्नो बुद्धि लगाए, अनि केही अत्तो पत्तो नलागेपछि शास्त्रहरूमा अथवा त्योभन्दा माथि खोज्न थाले। बापुजी, हामीलाई अब यो कुरा बताउनुहोस् कि जो आफ्नो जीवनमा असल काम गर्छन्, जो देशको सेवा गर्छन्, जो देशको लागि बलिदान दिन्छन्, अथवा जो लडाईँमा प्राण गुमाउँछन्, ती आत्माहरूको मृत्यु पश्चात के हुन्छ? बापुजी उत्तर दिनुहुन्छ, जो देशप्रेमी हुन्छन् उनीहरूको शरीर छोड्ने बेला असल भाव हुन्छ, आफ्नो देशको लागि राम्रो गर्ने असल भाव हुन्छ, बुद्धि सत्व प्रदान हुन्छ। यस्तो आत्माहरू शरीर छोडेपछि पनि त्यही बोर्डरमा आफ्नो देशको स्थूल सैनिकहरूलाई सहयोग गर्छन्। त्यसैले लडाईँमा आम्ने सामने दुवै पक्षमा सूक्ष्म जगतको हजारौं आत्माहरू आफ्नो आफ्नो पक्षबाट लडाईँ गर्छन्। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, जुन प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध भएको थियो आजभन्दा 60-70 वर्ष अगाडि, त्यसमा कति मानिसको मृत्यु भयो होला? बापुजी भन्नुहुन्छ, यस्तो हो खास, आत्माहरू जहाँसुकै प्राण त्याग गरून्, चाहे एक्सिडेन्टमा होस्, चाहे युद्धमा होस् या कहीँ होस्, यदि उसलाई परमात्माको ज्ञान छैन भने त्यो आत्मा धरतीको नजिकको सूक्ष्म जगतको आत्माहरूसँगै बस्छन्। जहिले पनि एउटा कुरा के बुझ्नु पर्छ भने पहिलो सब्जेक्ट हो ज्ञान। आत्मामा परमात्मा भए ठाउँ जाने ज्ञान छ भने त जान्छन् नि, नत्र आत्माहरू कसरी निर्णय गर्न सक्छन्
कि कहाँ जाने भनेर। मलाई मरेपछि स्वर्ग जानु छ, अथवा वैकुण्ठ जानु छ, अथवा शिवपुरी जानु छ, अथवा परमधाम जानु छ। यो कुराको निर्णय आत्माहरू आफ्नो ज्ञान अनुसार नै निर्णय गर्छन् अनि उनीहरूको जीवनको लक्ष्य पनि त्यही बन्छ र त्यही अनुसारले श्रेष्ठ काम गर्छन्। शास्त्रको एउटा राम्रो पंक्ति छ, अन्तमति सो गति। आत्मा जब शरीर छोड्छ तब उसको बुद्धिमा अन्तिम समयमा के छ त्यही हिसाबले उसको सद्गति अथवा दुर्गति हुन्छ। गति माने स्पिड, कहाँ जाने हो। जस्तो राम्रो काम गर्यो अनि स्वर्गमा जाने लक्ष्य थियो, स्वर्ग गयो। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं, बापुजी, जस्तो विद्यार्थी जब परीक्षा दिइरहेको हुन्छ अनि अन्तिम समयमा 3-4 मिनेटमा यो पनि लेख्न बाँकी छ, त्यो पनि लेख्न बाँकी छ, यस्तो हुन्छ। भन्नुको मतलब हामी पनि मनुष्य जीवनमा पुरा जिन्दगी मस्ती गर्न बिताउँछौँ अनि अन्तिम घडी आउँछ अनि यो काम पनि बाँकी छ, त्यो काम पनि बाँकी छ, यस्तो हुन्छ। यस विषयमा हजुर के भन्नुहुन्छ? बापुजी भन्नुहुन्छ, जब मानिसहरू जवान हुन्छन् अनि बुढेसकालमा भक्ति गरूला भन्छन्, राम राम भनुला भन्छन्, किनकि यो संसार मायावी छ। तर जब बुढेसकाल हुन्छ नि अनि राम रामको सट्टा बोली लाम लाम हुन्छ, किनभने अङ्गहरू पहिला जस्तो काम गर्न सक्दैन। संस्कृतमा एउटा श्लोक छ नि, अङ्गम गलितम पलितम मुण्डम दशन विहनम जातम तुण्डम। धेरै राम्रो श्लोक छ यो। त्यसैले जसरी बच्चाहरू लौकिक पढाइ पढ्छन् त्यसै गरी अध्यात्मको पनि पढाइ पढाउनु पर्छ। बाबुआमाले सानै बेलादेखि बच्चाहरूलाई कर्मको थ्योरी सिकाउनु पर्छ। संसारको हालत किन यस्तो भयो त्यो ज्ञान दिन पर्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यदि बाबुआमालाई नै थाहा छैन भने बच्चाहरूलाई कसरी सिकाउने त? बापुजी भन्नुहुन्छ, बाबुआमालाई नै कर्मको थ्योरी थाहा छैन, आध्यात्मिक ज्ञान छैन भने त के सिकाउँछन्? स्कुलमा पनि खाली भौतिक पढाइ मात्रै हुन्छ, खाली डाक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, पुरै जिन्दगी यसैमा बित्छ। तर उसलाई थ्योरी अफ कर्मको ज्ञान, आत्मज्ञान, परमात्माको ज्ञान मिल्दैन। हामीले बापुजीलाई भन्यौं, यसैले गर्दा न त ऊ एउटा असल मानिस बन्न सक्छ, न त मृत्युपछि आफ्नो आत्माको सद्गति नै गर्न सक्छ। यस्तो परम ज्ञान संसारमा कसैले नि आफ्नो बच्चाहरूलाई दिँदैनन्। बापुजी भन्नुहुन्छ, वैदिक कालमा धेरै राम्रो थियो, सानै बेलादेखि उनीहरूलाई ज्ञान सुनाइन्थ्यो। बाबुआमाको संस्कार पनि राम्रो थियो, उनीहरू लौकिक र अलौकिक पढाइ दुवै साथ अध्ययन गर्थे। हामीले बापुजीलाई अर्को प्रश्न गर्यौं, बापुजी, असल स्वभाव अनि खराब स्वभाव हुनेहरूको के हाल हुन्छ? जस्तो कि नरसिंह मेहता, जसले आफ्नो जीवनभर राम्रो सोचाइ राखे, अनि अर्को यस्तो मान्छे छ जसले जीवनमा यस्तो खराब केही गरेन तर सोच्न चाहिँ सधैँ गलत नै सोचिरहन्थ्यो। यस्तो मान्छेहरूको कस्तो गति हुन्छ? बापुजी भन्नुहुन्छ, हेर्नुस्, यस्तो हो, जस्तो नरसिंह मेहता भए उनले पुरै जिन्दगी राधा कृष्ण रासलीला गाए, धेरै राम्रो गानाहरू छन्। उनको ज्ञान धेरै उच्च कोटिको थियो। उनको एउटा गाना छ, अखिल ब्रह्माण्ड में एक तू, श्रीहरि झुँझवे रूपे, अनन्त वासे वेद में तू, तत्त्व में तत्त्व तू। उनलाई धेरै नै ज्ञान थियो। उनी श्रीहरिको उपासक पनि थिए, फेरि उनी निराकार पनि मान्थे। उनको जहाँ जाने लक्ष्य थियो वहीं गए, माथि गए, अन्तमति सो गति। अब जो अरूलाई दुःख दिन्छन्, अरूको हक छिन्छन्, अरूलाई दुःख दिने काम गर्छन्, यस्तो आत्माहरूको जब शरीर छोड्ने बेला आउँछ अनि उनीहरूलाई आफ्नो सारा जिन्दगी याद आउँछ अनि शरीर पनि छोड्न गाह्रो हुन्छ,
अनि सोच्दा सोच्दा प्यारालाइसिस हुन्छ। कर्मबन्धन अगाडि आउँछ अनि धेरै दुखी भएर रुन्छन्। सबैसँग माफी माग्छन्, तर कोही मनुष्य यो जन्ममा कुनै पाप नगरे पनि पहिलाको जन्महरूको सञ्चित कर्मको हिसाब किताब अगाडि आउनको कारण दुखी हुन्छन्। हामीले बापुजीसँग भन्यौं, बापुजी, जस्तो पहिला हजुरले भन्नुभएको थियो कि आत्माको रचना भएको थियो अनि उनीहरू 2 करोड वर्षदेखि धरतीमा छन् अनि जीवन र मृत्युको चक्करमा हुनसक्छ हजारौं जन्म भयो होला। जस्तो भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ नि, मेरो पनि धेरै जन्म भइसक्यो, तिम्रो पनि धेरै जन्म भइसक्यो। तिमीलाई थाहा छैन, तर मलाई सबै ज्ञान छ। यसरी सबै जन्म मृत्युको चक्करमा आउँछन् अनि त्यही जन्म मृत्युको चक्करमा नकारात्मक सोच पनि आउँछ अनि फेरि केही ज्ञान हुँदैन अनि उसलाई लाग्छ कि नराम्रो स्वभाव उसको प्राकृतिक स्वभाव हो। हालाकि परमात्माले हामी सबैलाई धेरै राम्रो बनाएका थिए। असल स्वभाव मनुष्य स्वयंले त्यागेको छ। नकारात्मक कुराहरूलाई लिएर यही मेरो सच्चा स्वरूप हो भनेर ठान्छन्। बापुजी, अब हामी यो कुराबाट पनि अगाडि बढौँ। हजुरले पहिला भन्नुभएको थियो कि सूक्ष्म जगत अनि कारण जगतमा पनि मन्दिर, आश्रम, केन्द्र धेरै हुन्छन् जहाँ आत्माहरूलाई मद्दत गरिन्छ। त्यस्तो ठाउँमा कसलाई प्रवेश मिल्छ अनि साधु, सन्त, सिद्ध गुरुहरूको त्यहाँ के रोल हुन्छ बापुजी? बापुजी भन्नुहुन्छ, जुन हामी स्थूल जगतमा साधु, सन्त, महात्मा देख्छौं नि, उनीहरू सूक्ष्म जगतका अवतारी पुरुष हुन्। उनीहरू सूक्ष्म जगतबाट आएका हुन्। उनीहरू सूक्ष्ममा पनि राम्रो काम गर्न चाहन्छन्। उनीहरू धेरै माथिको सूक्ष्म लेयरमा बस्छन्। कोही पृथ्वीबाट लाखौं किलोमिटर माथि छन्, कोही 1 करोड किलोमिटर माथि छन्, कोही 2 करोड, कोही 50 करोड, कोही 100 करोड, कोही 200 करोड छन्। यसरी सूक्ष्म जगत 10 खरब किलोमिटरसम्म छन्, किनकि पृथ्वीको ग्राभिटी 7.5 करोड खरब किलोमिटर छ। यसभन्दा माथि पनि सूक्ष्म जगत छ जहाँ बेहिसाब आत्माहरू छन्। उनीहरू धरतीमा आएर कल्याण गर्न चाहन्छन्। उनीहरू साधु सन्त बनेर राम्रो काम गर्छन्। उनीहरू आफ्नो कर्म बन्धनमा आएका आत्माहरूको कल्याण गर्न चाहन्छन्। यस्तो कल्याण गर्न खोज्ने आत्माहरू सूक्ष्म जगतमा पनि छन् अनि कारण जगतमा पनि धेरै राम्रो आत्माहरू छन्। कारण जगत माने विष्णुपुरी, त्यहाँ पनि धेरै महान आत्माहरू छन्। हामी यहाँ दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ कि बापुजीले कारण जगतको बारेमा छुट्टै भिडियो बनाउनु भएको छ। इच्छुक दर्शकहरूले त्यो हेर्न सक्नुहुनेछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जब आत्मा राम्रो कर्म गरेर माथि जान्छन् अनि साधु, सन्त, गुरुजनलाई भेट्छन्, त्यसपछि के हुन्छ? उनीहरूलाई परमात्माको ज्ञान दिइन्छ कि फेरि धरतीमै पठाइन्छ? बापुजी भन्नुहुन्छ, ज्यादातर धर्मगुरु, धर्मपिता जो पनि छन्, उनीहरू तल्लो सूक्ष्म वतनबाट आउँछन्। जब कसैको शरीर छोड्ने बेला हुन्छ, तब उसले जो धर्मगुरु मान्ने हो, त्यो धर्मगुरु अथवा साधु मान्ने सूक्ष्म जगतका आत्माहरू उसलाई लिन आउँछन् र आआफ्नो धर्मगुरु भए ठाउँ लैजान्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, उसो भए त्यहाँ माथि मन्दिर, आश्रम सबै हुन्छ त? के त्यहाँ ऋषि, महाऋषि, ब्रह्मऋषि हुन्छन्? बापुजी भन्नुहुन्छ, सूक्ष्म जगतमा यहाँ भन्दा पनि राम्रो मन्दिर, आश्रमहरू छन्। त्यहाँ पनि उच्च कोटिका आत्माहरू ज्ञानको खोजी गर्छन्। आत्माहरू आश्रममा यता उता जान्छन् किनकि आत्माहरूलाई अझै माथि जाने इच्छा हुन्छ। उनीहरूलाई थाहा हुन्छ त्यहाँ राम्रो साधु सन्त बसेका हुन्छन् जसले राम्रो ज्ञान दिन सक्छन्। माथि पनि अलग अलग लेयरहरू छन्, जस्तो कि महलोक, जनलोक, तपलोक।
यदि कोही आत्मा महलोक पुग्यो भने उसलाई माथिल्लो लोकमा जाने इच्छा हुन्छ अनि यसको लागि कोसिस गर्छ। अनि महलोकको ऋषि मुनिहरूले उसलाई माथि कसरी जाने त्यसको ज्ञान दिन्छन्, विधि बताउँछन्। त्यसपछि इच्छुक आत्मा तपस्या गर्न थाल्छन्। उनीहरू आत्मा स्वरूपमा स्थित भएर तपस्या गर्छन्। यसले गर्दा उनीहरूमा निसङ्कल्प अवस्था आउँछ। निसङ्कल्प अवस्था आएपछि आकाश तत्त्वमा धेरै पावर आउँछ। आकाश तत्त्वमा पावर आएपछि आत्माको भारीपन कम हुन्छ अनि आत्मामा माथि उड्ने शक्ति आउँछ। यसरी उनीहरू निसङ्कल्प भएर आफ्नो आफ्नो इष्टदेवको आराधना गर्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जुन काम माथि गएर गर्नु छ त्यो काम आज अहिलेदेखि गर्न मिल्दैन र? बापुजी भन्नुहुन्छ, किन हुँदैन? तपाईँ सिधै यहाँबाट शिवपुरी जान सक्नुहुन्छ। यदि कुनै पनि पाप छैन, एक पनि विकर्म बाँकी छैन भने आत्मा सिधै वैकुण्ठ जान सक्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यसको मतलब जुन कार्य माथि गर्नुपर्ने हो यही गरेर जानु पर्यो। बापुजी भन्नुहुन्छ, कर्मयोगी जीवन बिताउनुहोस्, गीता ज्ञान पढ्नुहोस्, अलमाइटी भगवानलाई जान्नुहोस्। हामीले बापुजीसँग भन्यौं, उसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले यो बुझ्नु पर्यो कि जुन काम माथि गएर गर्नु छ त्यो काम अहिलेदेखि सुरु गर्नु पर्यो। जस्तो कि होमवर्क गरेर स्कुल गयो भने स्कुलमा पनि धेरै गाह्रो हुँदैन नि। बापुजी भन्नुहुन्छ, गीतामा श्रीकृष्ण भगवानले के भन्नुभएको छ भने तिमी जसलाई याद गर्छौ उसैलाई प्राप्त गर्छौ। साधु सन्तलाई याद गर्यो भने साधु सन्तलाई प्राप्त गर्नेछौ। मलाई याद गरेर मलाई जान्यौ, मलाई मान्यौ भने म भए ठाउँ आउनेछौ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, गीतामा त यो नि लेखेको छ कि यदि पितृलाई याद गर्यो भने पितृ भए ठाउँ जानेछौ। बापुजी सम्झाउनुहुन्छ, उसो भए पितृ कहाँ बस्छन् त? कोही माथि सूक्ष्ममा छन्, कोही चन्द्रमामा छन्, कोही यता छन्, कोही उता छन्। सूक्ष्म जगतको पितृलाई पितृ तर्पण दिन्छन्। ज्ञानी आत्माको लागि एउटा साधारण कुरा र एउटा कमन सेन्सको कुरा हो कि जसलाई याद गर्छौ उसैलाई प्राप्त गर्छौ। यदि कृष्णलाई याद गर्छौ भने कृष्णलाई प्राप्त गर्छौ। तर यहाँ कृष्ण कसको अवतार हुन् त्यो जान्न जरुरी छ। श्रीकृष्ण भगवान अलमाइटी अथोरिटीको अवतार हुन्। यहाँ भगवान श्रीकृष्णलाई जान्नु मतलब कृष्णको मूर्तिलाई जान्नु होइन। श्रीकृष्ण अलमाइटी अथोरिटीको अवतार हुन्, साकारी रूप हुन्। यसैले अलमाइटी अथोरिटी को हुन् त्यो जान्न पर्छ। परम पुरुष को हुन् त्यो जान्नु पर्छ। शिवपुरीमा परम पुरुष रहन्छन्। शिवलाई महापरम पुरुष पनि भन्छन्, विष्णुलाई पनि महापरम पुरुष भन्छन्। हामीले बापुजीसँग भन्यौं, यसै कारणले मानिसहरू ऋषि र ब्रह्म ऋषिको पनि भेद जान्दैनन् र आफू पनि बन्न सक्दैनन्। बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, जो ऋषिहरू छन् उनीहरू सूक्ष्म जगतमा रहन्छन् अनि जो ब्रह्म ऋषि छन् उनीहरू धेरै माथि उच्च कोटिको ब्रह्माण्डको स्थानमा रहन्छन्। ब्रह्म ऋषिहरू ब्रह्मलाई जान्दछन्। उनीहरू निराकारी दुनियाँमा जान्छन्। ब्रह्म ऋषिसँग त्यहाँ जाने शक्ति हुन्छ, तर सबै ऋषिलाई ब्रह्म ऋषि भन्न सकिन्न। ब्रह्म ऋषिहरूको आफ्नै एउटा पहिचान हुन्छ। उनीहरूको आध्यात्मिक स्तर धेरै उच्च कोटिको हुन्छ। जस्तो पहिला एक ऋषि थिए, ऋषि विश्वामित्र। उनले कयौं जन्म तपस्या गरे तैपनि ब्रह्म ऋषि पद पाएनन्, किनकि उनमा घमण्ड थियो। उनले राजा त्रिशङ्कुलाई स्वदेह साथ स्वर्ग पठाएका थिए। तर यो प्रकृतिको विरुद्ध थियो। जो प्राकृतिक नियम विरुद्ध जान्छ उसले ब्रह्म ऋषि पद प्राप्त गर्न सक्दैन। जो ब्रह्मलाई जान्दछन् उही ब्राह्मण हुन्। ब्रह्मलाई जान्नु मतलब अविनाशी ब्रह्मलाई जान्नु, निराकारी ब्रह्मलाई जान्नु।
ज्योतिर्लिङ्गलाई जान्नु हो। ब्रह्म ऋषि ज्योतिर्लिङ्गको पूजा गर्छन्। अविनाशी ब्रह्मको उपासना गर्छन्। परमधाममा रहने निराकारी भगवानको उपासना गर्छन्। त्यसैले उनीहरू सिधै परमधाम जान सक्छन्। कसैले रोकटोक गर्न सक्दैन। निराकारी अवस्थामा उनीहरूको धेरै नै स्पिड हुन्छ। ब्रह्म ऋषिहरू निराकारी ब्रह्मलाई जान्दछन्। उनीहरूलाई थाहा हुन्छ कि ब्रह्म परमधाममा रहन्छन्, निराकारी रहन्छन्। निराकारी ज्योतिर्लिङ्ग मान्दछन्। शिवलिङ्ग होइन कि ज्योतिर्लिङ्ग। शिवलिङ्ग र ज्योतिर्लिङ्गमा धेरै फरक छ। हामी दर्शकवृन्दहरूलाई अवगत गराउन चाहन्छौँ कि ज्योतिर्लिङ्ग र शिवलिङ्गको बारेमा छुट्टै भिडियो छ, हेर्न सक्नुहुनेछ। हामीले बापुजीसँग अर्को प्रश्न गर्यौं। बापुजी, आत्माहरू आफूमा भएको आत्मबल अनुसार माथि जान्छन् अनि त्योभन्दा माथि जान ऋषिहरूलाई भेट्छन्। अनि ऋषिहरूले भने अनुसार तपस्या गरेर माथि जान्छन् अनि ब्रह्माण्डको उच्च कोटिको अवस्थामा पुगेपछि ब्रह्म ऋषि भेट्छन्। तर मुख्य कुरा के थियो भने यदि माथि जानुभन्दा अघि नै यहीँबाट अलौकिक ज्ञान लिएर गयो भने र त्यसको लागि अहिलेदेखि नै आफ्नो काम सुरु गर्यो भने उसलाई माथि गएर पनि धेरै सजिलो हुन्छ। आत्मा ब्रह्म ऋषि भन्दा पनि माथि जान सक्छ। आत्मा सिधै जीवबाट शिव बन्न सक्छ। आत्मा सिधै शिवत्व प्राप्त गर्न सक्छ। त्यति मात्रै होइन, त्यहाँबाट पनि माथि महाशिव, परम महाशिव, परम परम महाशिव आदि त्यहाँ पनि पुग्न सक्छ। अब हाम्रो अर्को प्रश्न के छ भने बापुजी, जुन आकाशिक रेकर्ड कलेक्टिभ ब्याङ्क छ जसमा सारा दुनियाँको कर्मको हिसाब किताब रेकर्ड छ, त्यसको बारेमा केही बताइदिनुहुन्छ कि? बापुजी भन्नुहुन्छ, म एउटा कुरा भन्छु। जस्तो तपाईँ बोल्नुहुन्छ अनि त्यसको भाइब्रेसन वायु तत्त्वमा रेकर्ड हुन्छ नि। वरिपरिको वायु तत्त्वको सेलमा हरेक चिजको रेकर्डिङ छ। सारा दुनियाँको रेकर्डिङ छ। यस्तै गरी माथि जुन आकाशिक रेकर्ड भन्छन् त्यहाँ सबै कुरा सुपर कम्प्युटर जस्तै अटोमेटिक रेकर्ड हुन्छ। पुरै आकाश तत्त्व नै सुपर कम्प्युटर जसरी काम गर्छ। हामीले बापुजीलाई भन्यौं, बापुजी, हामीले गरेको जे कुरा पनि वायुमण्डलमा रेकर्ड हुन्छ। जस्तो कि उदाहरणको लागि कुनै ऋषि एउटा रुखमुनि तपस्या गर्छन् भने ऋषिको शरीरभित्र रुखमा यति धेरै शक्ति आउँछ कि जमिनमा पनि शक्ति आउँछ अनि निर्मल पानी बग्न थाल्छ। धेरै अनुपम कुराहरू हुन्छ। उसो भए यहाँ पनि वायुमण्डलमा त्यो पावर रेकर्ड भयो त? बापुजी भन्नुहुन्छ, जब कोही ऋषि मुनि कुनै ठाउँमा तपस्या गर्छन् तब उसको वरिपरि परम तत्त्व आउँछ। जस्तो कि उसको तपस्याको शक्ति 50 देखि 100 मिटरको रेन्जसम्म फैलिएको छ भने त्यो रेन्जभित्र त्यहाँको हावा पनि परम वायु हुन्छ। रुखभित्र पनि परम तत्त्व जान्छ। जमिनको कण कणमा पनि परम तत्त्व जान्छ। जमिनको धेरै गहिराईसम्म परम तत्त्व जान्छ। जमिन मुनि 50 मिटरसम्म परम तत्त्व जान्छ, किनकि जमिनभित्र पनि आकाश तत्त्व हुन्छ। जमिन पनि एक तत्त्व नै त हो, त्यसभित्र पनि परम तत्त्व जान्छ। त्यो ठाउँमा तपाईँ लाखौं वर्षपछि पनि जानुभयो भने अनि त्यहाँ बसेर योग गर्नुभयो भने त्यहाँ तपाईलाई थोरै परिश्रमले नै ऋषिको शक्तिको अनुभव हुन्छ। हावाको झोकाले हावाको परम तत्त्व लिएर गए पनि जमिन मुनिको 50 मिटरसम्मको जुन परम तत्त्व छ त्यो लाखौं वर्षसम्म पनि रेकर्ड भएर बसिरहेको हुन्छ। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं, बापुजी, यदि मानिसले मैले पाप गरिरहेको छु तर मलाई कसैले देखेको छैन, यदि यस्तो सोचाइ छ भने के ऊ पापबाट बच्न सक्छ त? बापुजी भन्नुहुन्छ, त्यहाँ माथि सबै रेकर्ड भइरहेको हुन्छ। वायुमण्डलमा पनि रेकर्ड भइरहेको हुन्छ। आकाशिक रेकर्डमा सुपर कम्प्युटरमा जस्तो रेकर्ड भइरहेको हुन्छ। अनि फेरि आफ्नो आत्मामा पनि रेकर्ड भइरहेको हुन्छ। हामीले बापुजीसँग भन्यौं,
बापुजी, हजुरले एकचोटि भन्नुभएको थियो कि जब मानिस पाप गर्छ तब उसलाई मलाई पछि यसको फल मिल्छ भन्ने सोचाइ आएको हुन्छ। यही पापको फलस्वरूप तुरुन्त उसको मनमा दुःख आउँछ अनि उसको मन भारी हुन्छ। भारी मतलब जस्तो हजुरले भन्नुभएको थियो, सुख अनि दुःख पहिला मनमा आउँछ। यानि विकर्म गर्यो अनि तुरुन्तै सजाय पायो। बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, कुनै पनि आत्मा जब पाप कर्म गर्छन् पहिला उसको आत्माले महसुस गर्छ, मनले महसुस गर्छ। मनले भन्छ कि यो राम्रो काम होइन, किनकि राम्रो के हो नराम्रो के हो आत्मालाई यति त थाहा छ। मन भलै तमो प्रधान भएको होस्, तर ठिक के हो बेठिक के हो यति त बुद्धिले विचार गर्न सक्छ। नराम्रो कर्म कस्तो हो यति त थाहा पाउन सक्छ। त्यसैले जब नराम्रो कर्म गरिन्छ तब मन भारी हुन्छ। यस कारणले गर्दा कारण शरीरमा डिफिसिट हुन्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, मानिसको हृदय कहिले परिवर्तन हुन्छ? जस्तो सम्राट अशोकले यति धेरै युद्ध गरे अनि पछि गएर उनको हृदय परिवर्तन कसरी भयो? बापुजी भन्नुहुन्छ, यस्तो हो, जब कोही आत्मा महापाप गर्छ, जस्तो सम्राट अशोकले धेरै युद्ध गरे, त्यति बेला कलिङ्ग, जसलाई आजकल उडिसा भनिन्छ, त्यहाँ धेरै ठुलो जंग लडे, त्यहाँ लाखौं लास देखे अनि उनको मनमा यस्तो भयो कि मैले राज्य सत्ता हासिल गर्न पुरै जिन्दगी के यस्तो गरे। तर यस्तो कुरा आफ्नै मनबाट उब्जदैन, सूक्ष्म जगतमा भएको आत्माको प्रेरणाद्वारा यस्तो विचार मनमा आउँछ। तिमी के यस्तो अनर्थ गरिरहेका छौ? सोच, विचार गर। सूक्ष्म जगतको आत्मा यसरी सोच्नलाई बाध्य गराउँछन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, त्यस्तो त पहिल्यै गराउनु पर्ने नि होइन र? बापुजी भन्नुहुन्छ, उसको कर्म बन्धनले गर्दा यो सबै कार्य गर्छ, तर जब उसको राम्रो कर्म आउने बेला हुन्छ, पुण्यको खाता खुल्ने बेला हुन्छ, तब सूक्ष्म जगतको असल आत्माहरू प्रेरणा दिएर मनबाट राम्रो कुराको सोच निकाल्छन्। हामीले बापुजीलाई भन्यौं, बापुजी, यसको मतलब यदि हामी नराम्रो कार्य गरिरहेका छौं भने हाम्रो नराम्रो कर्म बन्धनको कारण सबै भइरहेको छ। अनि फेरि साथमा यो पनि सोचाइराख्नुपर्छ कि हाम्रो राम्रो दिन आएपछि हाम्रो बुद्धि परिवर्तन हुन्छ। के यस्तो हो? यसमा बापुजी भन्नुहुन्छ, होइन होइन, यस्तो सोच्नु हुँदैन। सबै कुराहरूमा यस्तो हुन्छ भन्ने सोचाइराख्नु हुँदैन। हामीले पहिला विकर्म गर्नुभन्दा अगाडि नै सोच विचार गरेर काम गर्नुपर्छ। ज्ञानी पुरुष त सोच्नुभन्दा अगाडि पनि म के सोच्छु भनेर विचार गर्छन्। त्यसैले उनीहरू निसंकल्प अवस्थामा रहन्छन्। उनीहरू प्राय जसो परमात्माको यादमा रहन्छन् अनि कर्मयोगी जीवन बिताउँछन्। ईश्वरको खोजी नै उनीहरूको लक्ष्य हुन्छ। उनीहरू हर पल मेरो आत्मामा परमात्माको परम प्रकाश आइरहेको छ अनि मेरो आत्मामा परम प्रकाश आएर कारण शरीर चार्ज भइरहेको छ। मलाई जन्मौं जन्मको पाप पखाल्नु छ। यसरी नै उनीहरू परमात्माको यादमा लागिरहन्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, उसो भए यो मानिसको चोला पाप पखाल्नको निम्ति पाएको हो त? बापुजी भन्नुहुन्छ, मानिसको जीवन पाप धुनको लागि त मिलेको हो। पाप पखालेर पवित्र भएपछि त माथि जान सकिन्छ नि। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं, बापुजी, पुनर्जन्म किन हुन्छ? यसको कारण के हो? कसको पुनर्जन्म हुन्छ अनि कसको चाहिँ हुँदैन? अनि को गरिबको घरमा जन्मिन्छ अनि को धनी कुलमा जन्मिन्छ? यसको निर्णय कसले गर्छ? अनि स्त्री शरीर लिएर जन्मिन्छ कि पुरुष शरीर लिएर जन्मिन्छ, यसको फैसला कसले गर्छ? बापुजी सम्झाउनुहुन्छ, हेर्नुस्, खास यस्तो हो, पहिलाको पुरानो जमानाको कुरा गर्ने हो भने जो यमलोकको चित्रगुप्त थिए उनैले सबै हेर्थे।
तर अहिले यो कुरा सबै परिवर्तन भइसक्यो। अहिले आत्माभित्र हरेक चिज आफै रेकर्ड हुन्छ। जो आत्मा श्रेष्ठ काम गर्छ त्यो अलिकति माथि सूक्ष्म जगतमा जान्छ। त्यहाँ पनि अरू धेरै सूक्ष्म आत्माहरू ग्रुपमा बसेका हुन्छन्। त्यहाँ साधु सन्तहरू उनीहरूलाई सल्लाह दिन्छन्। साधु सन्तहरू आत्माहरूलाई तिमीहरूको पापको खाता यति छ, पुण्यको खाता यति छ, तिमी यहाँ जन्म लिऊ भन्छन्। कसैलाई तिमी गरिबको घरमा जन्म लिऊ भन्छन्। किनकि गरिबको घरमा जन्म लियो भने धेरै दुःख कष्ट मिल्छ अनि त्यहाँ तिमी भगवानलाई धेरै याद गर्नेछौ अनि तिम्रो विकर्म छिट्टै विनाश हुनेछ। हामीले बापुजीलाई भन्यौँ, बापुजी, जस्तो कोही रोगको उपचार गर्न डाक्टर भए ठाउँ जाँदा डाक्टरले औषधिले उपचार गर्ने कि इन्जेक्सनले उपचार गर्ने कि अथवा सिधै अपरेसन गर्ने सल्लाह दिन्छन् नि। कारण अनुसारको निवारण हुन्छ नि, होइन? बापुजी भन्नुहुन्छ, हो, तर मानिस जब धरतीमा मनुष्य भएर आउँछन् नि तब सबै बिर्सिन्छन्। आत्मा जब गर्भमा आउँछ ऊ एउटा सूक्ष्म सेलको रूपमा निराकारी स्टेजमा हुन्छ। एउटा एटम जस्तो सूक्ष्म हुन्छ। जब गर्भको बच्चा 3-4 महिनाको हुन्छ तब बिस्तारै बिस्तारै आत्माले आकार लिन्छ। जब बच्चा 6-7 महिनाको हुन्छ अनि उसले अनुभव गर्न थाल्छ अनि बिस्तारै बिस्तारै अघिल्लो जन्मको कुराहरू बिर्सन्छ। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, जब आत्मालाई पुनर्जन्मको लागि यहाँ धरतीमा पठाइन्छ अनि उसको सूक्ष्म शरीरको अनुसार स्थूल शरीर बन्छ, जस्तो एउटा बच्चा अन्धो छ भने उसको पहिला आँखा खराब हुन्छ कि अथवा उसको सूक्ष्म शरीर खराब हुन्छ? बापुजी भन्नुहुन्छ, जब आत्मा महापापी महाघाती हुन्छन् तब उसको सूक्ष्म शरीरमा कमजोरी आउँछ। उसको सूक्ष्म शरीरको कमजोरी पूरा गर्नको लागि उनीहरूलाई मनुष्य अवतारमा गएर विकर्म विनाश गर्न, पाप पखाल्नको लागि साधु सन्त सल्लाह दिन्छन्। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, यस्तो पनि हुन सक्छ नि त्यो मान्छे राम्रो होला अनि बस्दा बस्दै अन्धो हुन सक्छ अथवा कुनै सङ्कट आउन सक्छ। के त्यतिखेर उसको पापको फल अगाडि आएको हुन सक्छ अथवा सूक्ष्म शरीर कालो भएको हुन सक्छ त? बापुजी भन्नुहुन्छ, यस्तो हो, ज्यादातर स्थूल जगतको वरिपरि सूक्ष्म जगतको आत्माहरू रहन्छन्। जब कर्म बन्धन अगाडि आउँछ अनि बस्दा बस्दै अन्धो भयो भन्छन् नि, त्यस्तो हुन्छ। तर उसको सूक्ष्म शरीरमा कमजोरी आउँछ अनि स्थूल शरीरमा देखिन्छ। कहिलेकाहीँ मानिसहरूको सुगर हुने, बिपी हाई हुने हुन्छ नि, सूक्ष्म शरीरमा कमजोरी आउँछ पहिला। जुन वरिपरि बसेका सूक्ष्म जगतका आत्माहरू छन् उनीहरू त्यस मनुष्यलाई आफ्नो तेजद्वारा अन्धो बनाउन चाहन्छन् भने बनाउन सक्छन्। अहिले हरेक मनुष्यको साथमा कमसे कम एक सूक्ष्म जगतको आत्मा बसेका छन्। मैले यो अनुभव गरेको छु। हामीले बापुजीसँग भन्यौं, बापुजी, हामीले युट्युबमा सुप्रिमो मास्टरको बारेमा खोजेका थियौं। उनले पनि यही भनेका थिए कि हरेक मानिसको साथमा 4वटा एन्जलहरू छन्। बापुजी भन्नुहुन्छ, 4वटा नभए पनि कमसे कम हरेकको साथमा एउटा आत्मा छ। हामीले भन्यौं, बापुजी, ब्रह्मकुमारीमा यो पनि भनेको छ कि अन्तिम समयमा एक मनुष्यसँग 14-14वटा आत्मा हुनेछ। बापुजी भन्नुहुन्छ, प्रवेश गर्नेछन्। अन्तिम समयमा जब पृथ्वीमा भगवान प्रत्यक्ष हुनुहुनेछ तब उहाँको दर्शनको लागि एक मनुष्य शरीरमा 14-14वटा भूत प्रवेश गर्नेछन्, आत्माहरू प्रवेश गर्नेछन्।
दर्शकवृन्द, आजको मृत्यु पश्चातको जीवन भाग 1 यो प्रसारण हामी यही टुङ्ग्याउँछौँ। हामी यस सम्बन्धी बाँकी प्रश्नहरूको उत्तर मृत्यु पश्चातको जीवन भाग 2 मा प्रस्तुत गर्नेछौँ। बापुजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। परम शान्ति।